नमस्कार साथीहरू, जय मसीहा। आज हामी एउटा यस्तो विषयमा कुरा गर्नेछौँ जुन हरेक नेपालीको जीवनसँग जोडिएको छ, प्रतीक्षा। विदेश जाने भिसा आउन ढिलो भयो, रोग निको हुन समय लाग्यो, जागिरको ढोका खुलेन, परिवारमा मेलमिलाप आएन, हामी प्रतीक्षा गर्छौँ। तर जब उत्तर आउन ढिलो हुन्छ, हाम्रो मनमा प्रश्न उठ्छ, परमेश्वर, तपाईँ कहाँ हुनुहुन्छ? मेरो प्रार्थना सुन्नुहुन्न? आज हामी बाइबलको एउटा प्रसिद्ध कथाबाट यसको जवाब खोज्नेछौँ, लाजुरसको कथा। यूहन्ना 11 अध्यायमा लेखिएको छ, लाजुरस, मरियम र मार्थाको भाइ धेरै बिरामी परे। तिनीहरूले येशूलाई खबर पठाए, प्रभु, तपाईले माया गर्नुहुने लाजुरस बिरामी छ। तर बाइबल भन्छ, येशूले त्यो सुनेपछि 2 दिन अरू त्यहीँ बस्नुभयो। यो सुन्दा अनौठो लाग्छ। येशूले लाजुरसलाई माया गर्नुहुन्थ्यो, तर उहाँ ढिला गर्नुभयो। उहाँ आउँदै आउँदा लाजुरसको मृत्यु भइसकेको थियो, 4 दिन भइसकेको थियो। मार्था भेट्दै भनिन्, प्रभु, यदि तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्दैनथ्यो। त्यो वाक्यमा दुःख, आक्रोश र प्रश्न सबै थियो। किन ढिलो? यो कथा हाम्रो जीवनको ऐना हो। हामी पनि प्रार्थना गर्छौँ, परमेश्वरले माया गर्नुहुन्छ भन्ने थाहा छ, तर जवाफ आउन ढिलो हुँदा हाम्रो विश्वास डगमगाउन थाल्छ। तर येशूले के गर्नुभयो? उहाँले चिहानमा पुगेर भन्नुभयो, लाजुरस, बाहिर आ। मरेको 4 दिन भएको मानिस जीवित भयो। यसले हामीलाई 3वटा महत्त्वपूर्ण पाठ सिकाउँछ। पहिलो, परमेश्वरको ढिलाइ उहाँको बेवास्ता होइन। येशूले 2 दिन कुर्नुभयो, तर उहाँले लाजुरसलाई बिर्सनु भएको थिएन। उहाँको योजनामा ढिलाइ थियो ताकि मृत्युमाथि जीवनको महिमा देखियोस्। कहिलेकाहीँ परमेश्वरले ढिला गर्नुहुन्छ किनभने उहाँ हाम्रो तत्कालीन राहतभन्दा ठूलो कुरा गर्न चाहनुहुन्छ। दोस्रो, ढिलाइले हाम्रो विश्वासको जरा गहिरो बनाउँछ। मार्था र मरियमले पहिले पनि विश्वास गर्थे, तर 4 दिनको मौनताले उनीहरूको विश्वासको परीक्षा भयो। अन्त्यमा उनीहरूले ठूलो चमत्कार देखे। त्यसैले प्रेरित पावलले भने, आशा गर्दा धैर्य उत्पन्न हुन्छ। परमेश्वरको प्रतीक्षा गर्नेहरूले नयाँ शक्ति पाउनेछन्। तेस्रो, परमेश्वरको समय सधैँ उत्तम हुन्छ। हाम्रो समय तालिका र उहाँको समय तालिका मिल्दैन। हामी चाँडो चाहन्छौँ, उहाँ उत्तम चाहनुहुन्छ। यशाया 40:31 लेखिएको छ, प्रभुको प्रतीक्षा गर्नेहरूले नयाँ शक्ति पाउनेछन्। प्रतीक्षा व्यर्थ हुँदैन, यो हाम्रो तयारीको समय हो। आज तपाईँ कुन परिस्थितिमा प्रतीक्षा गर्दै हुनुहुन्छ? सायद निको हुनको लागि, सायद परिवारको मिलनको लागि, सायद कुनै निर्णयको लागि। मनमा प्रश्न उठिरहेको होला, परमेश्वर, किन ढिलो? तर लाजुरसको चिहानमा उभिएर येशूले भन्नुभयो कि मैले तिमीलाई विश्वास गर भन्दिनँ। उहाँले आज पनि तपाईलाई सोधिरहनु भएको छ कि तिमी विश्वास गर्छौ? प्रतीक्षाको बीचमा पनि उहाँले काम गरिरहनु भएको हुन्छ। तपाईँ देख्न सक्नुहुन्न, तर उहाँको हातले तपाईँको जीवनको कथा लेखिरहनु भएको हुन्छ। अन्त्यमा तपाईँ पनि लाजुरस जस्तै पुनरुत्थानको गवाही दिनुहुनेछ। यदि यो भिडियोले तपाईलाई प्रोत्साहन दियो भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र आफ्नो प्रतीक्षाको कुरा कमेन्टमा लेख्नुहोस्। हामी एकअर्काको लागि प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँको प्रतीक्षा गर्नेहरूलाई धैर्य र भरोसा दिनुहोस्। जसलाई उत्तर ढिल्ला जस्तो लागिरहेको छ, उसको हृदयमा शान्ति भर्नुहोस्। हाम्रो जीवनमा तपाईँको महिमा प्रकट होस्। यो भिडियो हेर्ने हरेक जनामा तपाईँको प्रशस्त आशिष होस्। येशूको नाउँमा आमीन। धन्यवाद। जय मसीहा। आशिष दिनुभएको होस्।